नमस्कार सबैजनालाई हिटको फोर्थ भिडियोमा तपाईको स्वागत छ जसमा आज हामी पढ्नेछौँ स्पेसिफिक हिट क्यापेसिटी। ठीक छ, त्यति पनि गाह्रो यो कन्सेप्ट होइन। सिम्पलमा बुझ्ने हो भने कुनै पनि अब्जेक्टले आफ्नो टेम्परेचर चेन्ज नगरिकन जति हिट एब्जर्ब गर्न सक्छ नि त्यही हो स्पेसिफिक हिट क्यापेसिटी। सिम्पल। जस्तै यसको रियल लाइफ इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ। मानिलिउँ म एउटा ग्लास लिए, पानी पिउने ग्लास। यो हो स्टील को ग्लास। ठीक छ, यसरी बनाइदिएको छु, थाहा लाग्छ यो स्टील को ग्लास हो। ठीक छ, अनि यो एउटा भइहाल्यो। यो भइहाल्यो तपाईको नर्मल ग्लास, जुन ग्लास को ग्लास हुँदैन, सिसा को ग्लास। सिम्पली छोड्नुहुन्छ त फुट्छ त्यस्तो ग्लास हो यो। दुवैजनालाई मैले घाममा राखिदिएँ। ठीक छ, दुवैजनालाई घाममा राखिदिएँ। 1 घण्टाका लागि तिनीहरूलाई छाडिदिएँ मैले। ओके, अब 1 घण्टा पछि तपाईलाई यसले चेक गर्नु छ छोएर। यसरी नै फिल हुन्छ। 1 घण्टा पछि तपाईँ घाममा राखेर 1 घण्टा पछि यो स्टिलको ग्लासले छुनुहुन्छ नि, पुरा तपाईको हात पुरा जलिहाल्छ यहाँ तराई एरियामा। अन्त धेरै नै तातो भइहाल्छ के। तर त्यही ग्लास त्यति खासै तातो भएको हुँदैन। हुन्छ तातो, तर त्यति पनि खास तातो भएको हुँदैन। तपाईँ टच गर्न सक्नुहुन्छ विदाउट एनी प्रब्लम। यहाँ के भइरहेछ? सन भेदभाव त गरिरहेछ छैन। यसलाई पनि सेम हिट दिइरहेछ, यसलाई पनि सेम हिट दिइरहेछ। तर यसले बढी एब्जर्ब गरिरहेछ, यसले कम एब्जर्ब गरिरहेछ। त्यस्तो किन यो भेदभाव? त्यो भेदभाव मेनली यो जुन स्टील को जुन मेटेरियल को मोलिकुल को स्ट्रक्चर छ, ठीक छ न, जुन स्ट्रक्चर हुन्छ मोलिकुलर स्ट्रक्चर, मोलिकुलर स्ट्रक्चर जुन छ, ग्लास को मोलिकुलर स्ट्रक्चर डिफरेंट हुन्छ, स्टील को मोलिकुलर स्ट्रक्चर डिफरेंट हुन्छ। र त्यो मोलिकुलर स्ट्रक्चरले नै डिसाइड गर्छ कति हिट त्यसको एब्जर्ब गर्ने क्यापेसिटी छ। ठीक छ नि, हिट एब्जर्बिङ क्यापेसिटी। कति फास्ट, हाउ फास्ट हिट एब्जर्बिङ, फास्ट हिट एब्जर्बिङ क्यापेसिटी। ठीक छ नि, त्यो मोलिकुलको स्ट्रक्चरले भन्छ कि कति फास्ट कुनै पनि अब्जेक्टले हिट एब्जर्ब गर्न सक्छ। र यो मोलिकुलको स्ट्रक्चर डिफ्रेन्ट मेटेरियलको लागि डिफ्रेन्ट हुन्छ। ग्लासको लागि डिफ्रेन्ट छ, स्टिल ग्लासको लागि डिफ्रेन्ट छ, यो भित्ताको लागि डिफ्रेन्ट छ, यो बोर्डको लागि डिफ्रेन्ट छ, यो मार्करको लागि डिफ्रेन्ट छ। सो डिफ्रेन्ट अब्जेक्ट सेम हिट ने दिए पनि तिनीहरूको जुन हिट एब्जर्ब गर्ने क्यापेसिटी छ त्यो हिसाबले तिनीहरू डिफ्रेन्ट हिट एब्जर्ब गर्छ र डिफ्रेन्ट टेम्परेचर चेन्ज गर्छ आफ्नो। ठीक छ, यही कुरालाई कति फास्ट कुनै अब्जेक्टले हिट एब्जर्ब गर्छ जुन मोलिकुलर स्ट्रक्चरमा डिपेन्ड गर्छ, त्यही कुरालाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। स्पेसिफिक हिट क्यापेसिटी। अहिले हामी यसले चाहिँ हिट क्यापेसिटी डिपमा गएको छैन। यो मात्र बाहिरी कुरा हो कि कुनै पनि अब्जेक्ट जुन छ त्यो कति फास्ट हिटलाई एब्जर्ब गर्न सक्छ, त्यही हो स्पेसिफिक हिट क्यापेसिटी। सिम्पलमा भन्ने हो भने, यसरी डिटेलमा बुझ्नु छ भने हामीले हिट इक्वेसन पढ्नुपर्छ। एकचोटि त्यो पढ्लियो, हिटको इक्वेसन जुन हुन्छ त्यसलाई हामी पढ्नुपर्ने हुन्छ। द हिट इक्वेसन। ठीक छ, त्यसलाई बुझ्नका लागि म यहाँ एउटा भाडो बनाएको छु जसमा मैले वाटर राखिदिएको छु। यो मैले वाटर, यसलाई मैले आगोले तताइरहेको छु। आगोले यसलाई म तताउने छु। अब आगोले जब तताउनु भइरहेछ त यसमा हिट एब्जर्ब हुन्छ, यो हिट दिइरहेछ, यहाँ एब्जर्ब हुन्छ। त्यो हिट कति एब्जर्ब भयो, कति फास्ट होइन, मैले अहिले मात्र कुरा गरेछु टोटलमा कति हिट एब्जर्ब भइरहेछ। हिट जुन एब्जर्ब गरिरहेछ त्यसले मैले क्यूले डिनोट गरेको छु। ठीक छ नि, क्यू
भनेको कति हिट एब्जर्ब गरिरहेछ, हिट एब्जर्ब टोटल कति हिट एब्जर्ब गरेछ त्यो मलाई नाप्नु छ। त मतलब त्यसको फर्मुला मैले निकाल्नु छ कि कुनै पनि अब्जेक्टले कति हिट एब्जर्ब गर्छ, कति फास्ट होइन, त्यो फास्टवाला स्पेसिफिक हिट क्यापेसिटी हो, यो नर्मल हिट कति एब्जर्ब गर्छ त्यो कुरा हो, ठिक छ नि। कति फास्ट फ्लो होइन, मात्र टोटल टाइममा कति यसले हिट एब्जर्ब गरेछ, त्यही हो हिट एब्जर्ब त्यो। अब यो जुन छ यो वाटरले कति हिट एब्जर्ब गरेछ त्यसलाई हामीलाई क्याल्कुलेट गर्नु छ। त अफकोर्स यसको फर्मुला निकाल्नुपर्छ हामीलाई। त फर्मुला निकाल्नका लागि पहिले हामीलाई थाहा गर्नुपर्छ यो कुन कुन कुरामा डिपेन्डेन्ट छ। जसरी हामी फोर्सको फर्मुला निकालेको छु, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास, द फोर्स इक्वल टु kma। त्यसपछि k को भ्यालु 1 निकालेको थियो अनि f इक्वल टु ma गरिदिएको थियो। यही तरिकाले कुनै पनि कुराको फर्मुला निकालिन्छ। त यसको पनि निकालिरहेको छौँ हामी। अब एक्सपेरिमेन्टबाट हामी के थाहा गर्यो कि क्यू जुन छ नि त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो भाडाम भएको पिण्ड मतलब माससँग। जति तपाईँ वाटर राख्नुभयो त्यति नै बढी यसको हिट जुन छ एब्जर्ब गर्छ त्यसले, ठिक छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ कि तपाईलाई एउटा कुराको डिपेन्डेन्सी नाप्नु छ नि त बाँकी सबै कुरा कन्स्टेन्ट हुनु पर्यो, एभ्रिथिङ कन्स्टेन्ट हुनु पर्यो। यहाँको कुरा हाल बेहाल जे छ त्यो कन्स्टेन्ट हुनु, यो हिट कन्स्टेन्ट हुनु पर्यो, यो भाडोको थिकनेस कन्स्टेन्ट हुनु पर्यो, सबै कन्स्टेन्ट हुनु पर्यो, ठिक छ नि। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के कन्स्टेन्ट हुनु पर्यो नि, वाटरको टेम्परेचर चेन्ज हुनु पर्यो। यो मानिलिनु 2 डिग्री सेल्सियस छ, यहाँबाट भएर 5 डिग्री सेल्सियस भइहाल्यो, त त्यो कुरा हुनु भएन। 3 डिग्री सेल्सियस भइहाल्यो, त्यो कुरा हुनु भएन। 2 डिग्री सेल्सियस छ त 2 डिग्री सेल्सियस हुनु पर्यो, जसले एक्युरेट डिपेन्डेन्सी हामी मेजर गर्न सक्छौँ के। नत्र टेम्परेचरले पनि अलिकति चेन्ज हुन सक्छ। त एक्ज्याक्ट यदि तपाईँलाई यो माससँगको डिपेन्डेन्सी नाप्नु छ तपाईँले टेम्परेचर फिक्स गर्नुपर्छ। अब कसरी हुन्छ, अरे डिफ्रेन्ट यो मेथड छ। यहाँ केही कुरा प्याड लगाइदिनुहोस् जसले एक्स्ट्रा हिट जुन छ त्यो एब्जर्ब गरिदिन्छ र यसको टेम्परेचर बढ्न दिँदैन, त्यो अलग अलग तरिका छ। र यसमा मास राख्नुहोस्, ठिक छ, यसमा वाटर अझ राख्नुहोस् र त्यसपछि नाप्नुहोस् कि यसको हिट जुन यसले एब्जर्ब गर्यो त्यो बढ्यो त हामी के हेर्छौँ बढेको छ भने हामी के कन्क्लुड गर्छौँ क्यू इज डाइरेक्टली प्रोपोर्सनल मास। अनि लजिक पनि त्यही भन्छ कि यार एक्स्ट्रा तपाईँ मास एड गर्नुभएछ भने कि एक्स्ट्रा एटम एड गर्नुहुन्छ। एक्स्ट्रा एटम मिन्स एक्स्ट्रा भाइब्रेसन मिन्स एक्स्ट्रा हिट। यो कुन केसमा, टेम्परेचर कन्स्टेन्टमा, टेम्परेचर कन्स्टेन्टको केसमा। त्यसपछि एउटा अझ डिपेन्डेन्सी। अब यहाँ टेम्परेचर कन्स्टेन्ट गरेर हामी डिपेन्डेन्सी नापिदियो। अब टेम्परेचरलाई चेन्ज गर्छौँ हामी र मासलाई कन्स्टेन्ट राख्छौँ। के गर्छौँ, यहाँ हिट दिइरहेछु, यो हटाइदिनुहोस्। अब हिट दिइरहेछु त अब हामी के गर्छौँ 2 डिग्री सेल्सियसबाट 3 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्छौँ, तर मासलाई त्यतिको त्यति नै राख्छौँ, ठिक छ। त के हेर्छौँ कि टेम्परेचर जति बढाउनु भइरहेछ हिट एब्जर्ब त्यति नै बढिरहेछ भनेको त्यसमा जति टेम्परेचर बढ्छ अफकोर्स त्यति बढी नै हिट छ यसमा। त्यसपछि 3 डिग्री सेल्सियस र 4 डिग्री सेल्सियस गर्नुहोस्, तर मास सेमको सेम। त के हुन्छ, यसमा टेम्परेचर बढिरहेछ त त्यसको भित्रको जुन हिट छ त्यो पनि बढिरहेछ अफकोर्स। सो बेसिकली क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। यसलाई चेन्ज पनि भन्छौँ, हिट पनि भन्छौँ, तर चेन्ज पनि भन्छौँ। सिम्प्लिसिटीमा लेख्ने हो भने यसलाई मानिलिनुहोस् T1 मानिलिनुहोस्, यसलाई T2 मतलब इनिसियल र फाइनल। त क्यू इज डाइरेक्टली प्रोपोर्सनल T2 माइनस T1। टेम्परेचर चेन्जको डाइरेक्टली प्रोपोर्सनल छ। जति बढी टेम्परेचर, जस्तै यसलाई T1 मान्नुहुन्छ, यसलाई T2 मान्नुहुन्छ, त यहाँ 2 डिग्री सेल्सियसको चेन्ज भयो। 2 डिग्री सेल्सियस चेन्ज भयो त अझ बढी हिट एब्जर्ब गरेको छ। सिम्पली भन्ने हो, यहाँ 5 डिग्री सेल्सियस टेम्परेचर मान्नु गइसक्यो, तब यसलाई T1 र यसलाई T2 मान्नुहुन्छ त कति भइहाल्यो 3 डिग्री सेल्सियसको टेम्परेचर चेन्ज भयो भनेको यहाँदेखि यहाँसम्म धेरै बढी हिट एब्जर्ब भयो, ठिक छ नि। त त्यही कुरा हो, जति टेम्परेचर चेन्ज भइरहेछ भनेको त्यति नै बढी त्यसको भित्र हिट गइरहेछ, र जति हिट गइरहेछ भनेको त्यही नै हिट एब्जर्ब हो। सो बेसिक कुरा हो। अनि यहाँ हामी के राखेको छौँ, मास सेम टु सेम। सो यहाँ मास कन्स्टेन्ट राखेको छौँ, बुझ्नुभयो। त्यति खासै गाह्रो कुरा भएन यो कुरा। अब यसलाई त्यही फर्मुलामा कन्भर्ट गरियो, कसरी गर्ने,
Q is directly proportional to m into T2 minus T1. अब यो प्रोपोर्सनालिटी हटाउनको लागि हामी एउटा कन्स्टेन्ट ल्याउनुपर्छ। त त्यो कन्स्टेन्टलाई के लेखौँ, कुनै पनि तपाईँ साइन दिन सक्नुहुन्छ, तर साइन्टिस्टहरूले एउटा स्पेशल साइन दिन्छ यसको लागि। यस क्यू इक्वल टु यस इन्टु यो कन्स्टेन्ट हो यस इन्टु एम T2 माइनस T। ओके, अब यसले याद गर्न यस एम T2 माइनस T भने धेरैजनालाई गाह्रो हुन्छ, त धेरैजनाले यसरी अरेन्ज गरेर याद गर्छ यसलाई एम एस T2 माइनस T1। त दुवै सही छ, कुनै प्रब्लम छैन। त यो तपाईको फाइनल इक्वेसन भइहाल्यो। यो इक्वेसन 1 इक्वेसन 2 कम्बाइनिङ यहाँ कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 अनि यहाँ इक्वेसन 3 निस्कियो। यही इक्वेसनलाई हामी हिट इक्वेसन भन्छौँ। ओके, यो हिट इक्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ, फ्युचरमा नम्बरिकल हामी गर्छौँ तब। अब यहाँ लेख लियो एकचोटि कि कुन कुन कुराको के मतलब छ। सबभन्दा पहिला क्यू को वेयर, यहाँ हिट इक्वेसनमा क्यू को मतलब के हो अहिले पर्यो, हिट एब्जर्ब टोटल हिट एब्जर्ब। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ नि कि तपाईँ कुनै कुरामा हिट दिनुभयो रहेछ, ठिक छ नि, त्यसको लागि जुन यो हामी फर्मुला निकालेको छौँ क्यू इक्वल टु एमएस T2 माइनस T1, त्यही सेम फर्मुला युज हुन सक्छ यदि तपाईँ यहाँबाट हिट निकाल्नु भइरहेछ तब, भनेको कोल्ड गर्नु भइरहेछ त्यसमा पनि सेम फर्मुला युज हुन्छ। त्यसैले यहाँ हामी टोटल हिट एब्जर्ब वा रिलिज पनि लेख्न सक्छौँ, किनभने दुवै केसमा सेम फर्मुला युज हुन्छ। त्यसपछि यम भनेको के हो, मास अफ सब्सटेन्स, जुन सब्सटेन्सको हामी निकालिरहेछौँ कति हिट त्यसमा एब्जर्ब भइरहेछ। सो मास अफ सब्सटेन्स वा मेटेरियल भन्नु, मेटेरियल सुन्नमा राम्रो लागेको छ, मेटेरियल। त्यसपछि T2 माइनस T1 यसको लास्टमा लेख्छौँ T2 माइनस T1। यहाँ T1 भनेको जरुर मतलब यो होइन, यसलाई तपाईँ T1 मान्न सक्नुहुन्छ यदि मान्नुहोस् यसैबाट टेम्परेचर स्टार्ट भएको थियो भने, ठिक है। त्यस्तो छैन, T1 भनेको सिम्पली इनिसियल टेम्परेचर हो, इनिसियल टेम्परेचर, र T2 भनेको सिम्पली फाइनल टेम्परेचर हो। अनि T2 माइनस T1 भनेको चेन्ज इन टेम्परेचर। ओके, र फाइनली यस, यस भनेको हो हाम्रो जुन यो च्याप्टरको नाम छ स्पेसिफिक हिट क्यापेसिटी, कति फास्ट यो वाटरले एब्जर्ब गर्न सक्छ हिट, ठिक छ नि। त यो एउटा वाटरका लागि अलग अलग टेम्परेचरमा सेम नै हुन्छ लगभग। त अब यो स्पेसिफिक हिट क्यापेसिटीलाई, यो स्पेसिफिक हिट क्यापेसिटी सिम्पली भन्ने हो भने एउटा कन्स्टेन्ट मात्र, अनि यो फर्मुला हो, त्यो फर्मुला कन्स्टेन्ट हो जसले डिटरमाइन गर्छ कि कुनै अब्जेक्ट हुन्छ त्यो कति हिट एब्जर्ब गर्छ, कति फास्ट वाला कुराले भनेको हिट एब्जर्ब गर्ने, यसले के डिसाइड गर्छ कति फास्ट कुनै अब्जेक्टले हिट एब्जर्ब गर्छ। त अफकोर्स त्यसैले यो यसको कन्स्टेन्टमा रहेको छ। ओके, अब यसलाई अझ डिटेलमा डेफिनेसन साथ बुझौँ स्पेसिफिक हिट क्यापेसिटीलाई। Stick to the definition of yes, yes भनेको त्यही स्पेसिफिक हिट क्यापेसिटी। यसको डेफिनेसन लेख्नुभन्दा पहिला एउटा सिम्पल नम्बरिकल तपाईँ आफैले गर्नुहोस्, क्वेसन लेख्ने छैन, सम्झाइदिएको छु मात्र। यो एउटा आइरन बल हो, ठिक छ नि, यो छ 1 केजी को, 1 केजी को एउटा बल छ, पुरा सलिड बल, र यसलाई तपाईँ
1 जुल इनर्जी दिनुभयो, ठिक छ, 1 जुल हिट दिनुभयो र 1 जुल हिटले गर्दा के हेर्नुभयो कि पहिला यो नर्मली कति थियो 1 डिग्री सेल्सियसमा छ वा 10 डिग्री सेल्सियसमा थियो, ठिक छ, पहिला यो नर्मली 10 डिग्री सेल्सियसमा थियो, तर जसरी तपाईँ यसले 1 जुल दिनुभयो त्यो बढेर 11 डिग्री सेल्सियस भइहाल्यो। अब तपाईले यसमा निकाल्नु के छ त्यो त्यसको यस कति छ, स्पेसिफिक हिट क्यापेसिटी कति छ कि 1 जुल इनर्जीमा 1 केजी अब्जेक्टलाई 1 डिग्री सेल्सियस भनेको 10 देखि 11 डिग्री सेल्सियस टेम्परेचरमा चेन्ज गरिदियो, त्यसको स्पेसिफिक हिट क्यापेसिटी के छ निकाल्नुस्। त्यही फर्मुला हिट इक्वेसनलाई युज गरेर निकाल्न सक्नुहुन्छ। भयो, अब हेर्नुस् सिम्पली त्यही हिट इक्वेसनलाई युजिङ हिट इक्वेसन Q इक्वल टू ms T2 माइनस T1 सबै कुरा पहिले थाहा गर्नुस्। यहाँ Q के हो 1 जुल, त्यसपछि m के हो यहाँ 1 केजी, त्यसपछि s के हो त्यही कुरा निकाल्नु छ। T2 माइनस T1 के हो यो हो T1 इनिशियल भनेको, यो हो T2 फाइनल। अब सबै कुरा राख्दिनुस्। Q भनेको 1 जुल, m भनेको 1 केजी, यस त्यही निकाल्नु छ। T2 माइनस T1 भनेको 11 डिग्री सेल्सियस माइनस 10 डिग्री सेल्सियस के हुन्छ 1 जुल डिवाइडेड बाई यो 1 केजी गरिदिनुस् इक्वल टू यस इन्टु 11 माइनस 10 इक्वल टू 1 डिग्री सेल्सियस और यस इक्वल टू यसलाई यहाँ ल्याएर छु यहाँ 1 जुल भागा 1 केजी यो पनि डिभाइड में आइहाल्छ इन्टु 1 डिग्री सेल्सियस इक्वल टू यस। सो यस इक्वल टू के हुन्छ यो 1 1 सबै कटिहाल्छ। सो बेसिकली 1 जुल पर केजी डिग्री सेल्सियस, यसलाई यसरी नै लेखिदियो 1 जुल पर डिभाइडमा केजी र डिग्री सेल्सियस। यो भइले यो बलको स्पेसिफिक हिट क्यापेसिटी। भन्नुको मतलब के भयो यो बलको स्पेसिफिक हिट क्यापेसिटी यो हो। यसको मतलब के हो कि तपाई 1 केजी को बललाई 1 जुल इनर्जी दिनुभएछ नि त 1 डिग्री सेल्सियस यदि चेन्ज भइहाल्छ तब त्यो जति इनर्जी दिनुभएछ त्यही हो स्पेसिफिक हिट क्यापेसिटी। यसलाई राम्रोसँग बुझ्नको लागि एकचोटि गर्नुस्। यो Q लाई 2 जुल गरिदिनुस् अनि सेम हिसाबलाई फेरि बनाउनुस्। ठीक छ, Q लाई 2 जुल गरेर सेम यो हिसाबलाई फेरि बनाउनुस् एकचोटि बनाउनु भयो। यसले के गर्नु छ मात्र यो Q को जग्गा 2 2 रिप्लेस गर्नु छ। Q को जग्गा 2, Q को जग्गा 2, Q को जग्गा 2। त्यही हेर्नुस् 2 जुल पर केजी डिग्री सेल्सियस भइहाल्यो। भनेको जति यहाँ हिट दिनुभएको छ त्यति नै यहाँ आइरहेको छ। मान्नु चाहिँ अब 3 जुल गरिदिनुस्। 3 जुल गर्नुहुन्छ के हुन्छ यो पनि 3, यो पनि 3, यो पनि 3, यो पनि 3 भनेको यो Q जस्तो आइरहेछ के। यसले के म भन्न चाहेको छु नि कि यदि कुनै अब्जेक्टलाई जुन पनि अब्जेक्टलाई 1 केजी मा राख्दिनुस् त्यसको मासलाई 1 केजी गरिदिनुस्। ठीक छ, यो कन्सिडर गर्नु र जुन यसको टेम्परेचर चेन्ज छ नि त्यसलाई पनि 1 डिग्री सेल्सियस गरिदिनुस्। ठीक छ, यो दुईटा ध्यान राख्नु होला। मासलाई पनि 1 केजी गर्नु छ, टेम्परेचर चेन्जलाई पनि 1 डिग्री सेल्सियस को चेन्जमा राख्नु छ। र यसमा के गर्नु छ तपाईलाई मासलाई कन्स्टेन्ट 1 केजी गरिदिनुस्, टेम्परेचर चेन्जलाई कन्स्टेन्ट 1 डिग्री सेल्सियस गरिदिनुस्। त्यसपछि त्यसलाई जति हिट दिनुहुन्छ नि त्यति नै त्यसको स्पेसिफिक हिट क्यापेसिटी हो। यो एउटा निकाल्ने तरिका हो, सिम्पल तरिकाले निकाल्ने। ठीक है, त्यसलाई डेफिनेसनमा हामी यसरी लेख्न सक्छौं the heat required by a substance, heat required to change temperature of a substance of 1 kg mass हुनुभयो by 1 degree Celsius is
called specific heat capacity. कसको specific heat capacity? त्यो substance को specific capacity of that substance. सिम्पल डेफिनेसन, हामीलाई जति हिट तपाईलाई चाहियो 1 केजी को कुनै पनि अब्जेक्टलाई 1 केजी गर्नुस् र त्यसलाई हिट दिनुस्, ठीक छ नि। अनि कबसम्म हिट दिनु छ? मात्र 1 डिग्री सेल्सियस चेन्ज गर्नु छ, तबसम्म हिट दिनु छ र त्यो 1 डिग्री सेल्सियस जसरी चेन्ज भयो हिट बन्द गर्नुस् र हेर्नुस् तपाई कति हिट दिनु भएछ। त्यही हिट हो स्पेसिफिक हिट क्यापेसिटी। यो स्पेसिफिक हिट क्यापेसिटी निकाल्ने एउटा सिम्पल तरिका र यो डेफिनेसन भइहाल्यो। जे यसको सिम्पल डेफिनेसन पनि यसरी याद राख्नुहोस्, यो राम्रो हुन्छ। मतलब यो लेखिएको हुँदैन र यो पुरा 100% साँचो पनि छैन, तर पनि सम्झ्नमा इजी हुन्छ। यो स्पेसिफिक हिट क्यापेसिटी इज हाउ फास्ट how fast substance absorbs or releases heat। ठीक है। अब यसमा एउटा कमन कन्फ्युजन धेरैजनालाई के हुन्छ नि, जसलाई राम्रोसँग बुद्धि हुन्छ त्यसले मात्र यो कन्फ्युजन आउँछ के यहाँ हामी यो सबै इक्वेसन बनाइरहेछौँ, तर जब हिसाब बनाउँछौँ त हामीले थाहा छ सबै कुरा एसआई युनिटमा हुनुभयो। जस्तै क्यू को एसआई युनिट जूल, ठीक छ 1 नम्बर। मास को एसआई युनिट केजी, ठीक छ 1 नम्बर। टेम्परेचर को एसआई युनिट के टेम्परेचर को एसआई युनिट डिग्री सेल्सियस हो? हैन, टेम्परेचर को एसआई युनिट जुन छ नि त्यो केल्भिन हो, केल्भिन। तर पनि म डिग्री सेल्सियस लिएर किन गरिरहेछु? अनि तपाई हेर्नुहुन्छ नि जति पनि तपाईको बुकमा पनि एक्जाम्पल दिएको हुन्छ नि सबैमा डिग्री सेल्सियस नै लिएर भएको छ। यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ नि कि यदि घटाउनु भयो एउटा डिग्री सेल्सियसबाट अर्को डिग्री सेल्सियसमा घटाउनु भयो भनेको चेन्ज इन डिग्री सेल्सियस त्यो एक्ज्याक्टली इक्वल हुन्छ चेन्ज इन केल्भिनको। म यो भन्न छैन कि डिग्री सेल्सियस 1 डिग्री सेल्सियस टेम्परेचर भनेको 1 केल्भिन हो, त्यस्तो मैले भनेको होइन। 0 डिग्री सेल्सियस भनेको कति 0 डिग्री सेल्सियस 273 केल्भिन हो, ठीक छ नि। 273 नि मलाई एक्ज्याक्टली याद आइरहेछ सायद 273। 0 डिग्री सेल्सियस भने 273 केल्भिन। म यो भनिरहेको छैन कि 1 डिग्री सेल्सियस इक्वल टु 1 केल्भिन, त्यो भन्न चाहिरहेको छैन। मैले भने यो चाहिरहेको छु कि यदि यो 0 डिग्री सेल्सियसबाट 1 डिग्री सेल्सियस भयो त यो 273 बाट 274 केल्भिन हुन्छ भनेको यसको बिचको डिफरेन्स कति भयो? सरी, यसको बिचको डिफरेन्स कति भयो? 1। त यसको बिचको डिफरेन्स कति भयो? 1। त डिफरेन्स सेम हुन्छ तर एक्ज्याक्टली अलग अलग हुन्छ। त यहाँ हामी डिफरेन्सै मेन्ने निकाल्छौँ, त्यसैले यहाँ डिग्री सेल्सियस लिनु वा केल्भिन लिनुस् कुनै फरक पर्दैन। अब मैले बुकमा डिग्री सेल्सियस लिएर हिसाब बनाएको हुन्छ, त्यसैले मैले डिग्री सेल्सियस नै लिएँ। बुझ्नुभयो यो पुरा स्पेसिफिक हिट क्यापेसिटी कन्सेप्ट? यसमा अझ कुछ केही भन्नु छ? त्यही कुरा त्यो स्पेसिफिक हिट क्यापेसिटी दुईटा फ्याक्ट लिनुहोस्। स्पेसिफिक हिट क्यापेसिटी हुन्छ त्यो कन्स्टेन्ट फर अ मेटेरियल हुन्छ। तबसम्म त्यही कुरा गरेको छ, तर त्यो मेटेरियल सेम स्टेटमा हुनु पर्यो। सेम स्टेट भनेको के? जस्तै यो हामी आइस भइहाल्यो, यो भइहाल्यो वाटर, यो भइहाल्यो भेपर, यो भइहाल्यो भेपर। तीनटै सेम मेटेरियल हो H2O, तर यसमा त्यसको स्ट्रक्चर डिफरेन्ट हुन्छ। H2O को यसमा H2O को मोलिकुलर स्ट्रक्चर डिफरेन्ट हुन्छ भने H2O को मोलिकुलर स्ट्रक्चर डिफरेन्ट हुन्छ र H2O एउटा H2O अर्को H2O सँग जुन तरिकाले अरेन्ज हुन्छ नि त्यो डिफरेन्ट हुन्छ यसमा र यसमा। त्यसैले त्यसको हिट जुन एब्जर्ब गर्ने तरिका छ त्यो पनि डिफरेन्ट हुन्छ। जस्तै आइसमा नि तपाई यो 1 केजी को आइस छ र यसलाई हिट दिनुभयो त लगभग 4100 जूल हिट दिनुभयो नि, तब गएर यसको 1 डिग्री सेल्सियस 41 भनेको 2100 जूल हिट दिनुहुन्छ नि तब गएर मात्र यसको 1 डिग्री सेल्सियस चेन्ज हुन्छ भनेको यसको स्पेसिफिक हिट क्यापेसिटी 2100 हो। वाटरमा हेर्नुस्, वाटरमा के छ? तपाई यो 1 केजी को वाटर लिनुस् र यसलाई हिट दिन सुरु गर्नुस्। त हिट दिँदै हाल्नुहुन्छ जबसम्म 4200 जूल हिट दिनु हुँदैन। 4200 जूल हिट जब दिनुहुन्छ तब गएर 1 डिग्री सेल्सियस
त्यसमा चेन्ज हुन्छ भनेको 0 डिग्री सेल्सियसबाट 1 डिग्री सेल्सियस गइहाल्छ। त्यो हिसाबले भेपरको बढी छैन, भेपरको लगभग 1.9 छ भनेको यो 1 केजीको भेपर लिनुभयो अनि यसमा हिट दिनुभयो जो 1 डिग्री सेल्सियस आई मिन हिट दिनुभयो लगभग 1.9 जूल हिटले यसको 1 डिग्री सेल्सियस चेन्ज भइहाल्छ भनेको यसको स्पेसिफिक हिट क्यापेसिटी 1.9 जूल भइहाल्छ। त्यसरी वाटरवाला याद राख्नु होला, हामीलाई नम्बरिकलमा बनाउनु पर्ने हुन्छ। वाटरको स्पेसिफिक हिट क्यापेसिटी 42 हो, यो याद राख्नु। र अफ कोर्स कांस्टेंट फर अ मटेरियल छ त डिफरेंट फर डिफरेंट मटेरियल। वाटरको लागि डिफरेंट छ, ओइलका लागि डिफरेंट हुन्छ। ओइलको धेरै कम स्पेसिफिक हिट क्यापेसिटी, त्यसैले अलिकति पनि हिट गर्नुभयो त त्यो तातो भइहाल्छ। सरी त्यसलाई तातो गर्न अलिकति टाइम लाग्छ र चिसो गर्न पनि अलिकति टाइम लाग्छ। ओ शिट। अन्त त्यही अब जस्तै यहाँ कुनै अब्जेक्ट यो मान्नुस् कुनै अब्जेक्टलाई 1 डिग्री सेल्सियस चेन्ज गर्नु छ त 10 जूल एनर्जी चाहियो, त यसको स्पेसिफिक हिट क्यापेसिटी बढी भइहाल्यो। र बढी स्पेसिफिक हिट क्यापेसिटी भनेको मतलब त्यसलाई त्यति नै बढी इनर्जी चाहियो आफ्नो टेम्परेचर चेन्ज गर्नको लागि। त ओइलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ, ओइलको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ। ओइलको स्पेसिफिक हिट क्यापेसिटी सायद कम हुन्छ, मलाई याद छैन कम हुन्छ कि बढी हुन्छ यार, कम हुन्छ। त्यसैले त्यसको हिट कम हुन्छ स्पेसिफिक हिट क्यापेसिटी, त्यसैले त्यो चेन्ज भइन्छ अटोमेटिक। स्पेसिफिक हिट क्यापेसिटी जति बढी भयो त्यति नै बढी हिट चाहियो टेम्परेचर चेन्ज गर्नको लागि। जुन कुराको स्पेसिफिक हिट क्यापेसिटी कम छ, जस्तै 1 डिग्री सेल्सियस मानिलिनुहोस् 1 जूल मात्र कुनै कुराको स्पेसिफिक हिट क्यापेसिटी छ, र त्यसले के भन्छ कि 1 जूल मात्र इनर्जी त्यसले दिनुभयो नि त त्यसको टेम्परेचर धाइ चेन्ज हुन सुरु हुन्छ। जस्तै ओइल छ, ओइलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ, जसको कारणले के हुन्छ अलिकति तपाईँ त्यसलाई हिट दिनुभयो त त्यसको टेम्परेचर धाइ चेन्ज हुन सुरु गर्छ के, भनेको धेरै छिटो तातिहाल्छ र फेरि त्यसलाई छाडिदिनु भयो त धेरै छिटो चिसो पनि भइहाल्छ। वाटरको धेरै हाई स्पेसिफिक हिट क्यापेसिटी छ, वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति छ 42 जूल, 42 जूल पर केजी डिग्री सेल्सियस भनेको वाटरले तपाईले 42 जूल दिनुहुन्छ तब मात्र गएर त्यसको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज हुन्छ। त यसको बढी भइहाल्यो र बढी हुनाको कारणले त्यसको टेम्परेचर धाइ छिटो चेन्ज हुँदैन। ओके, यो भयो स्पेसिफिक हिट क्यापेसिटी कन्सेप्ट, कुनै कुरा बाँकी रह्यो हैन। नेक्स्ट भिडियो हामी यही फर्मुलालाई युज गरेर यही फर्मुलालाई युज गरेर नम्बरिकलहरु बनाउनेछौँ, 3-4 वटा नम्बरिकल बनाउँछौँ। ठीक छ, पढाइ गर्दै हुनुहोस् ल।